त्यो भएको सामान उद्धार गर्दा गर्दै फेरि खोला थुनेर फेरि अहिले रोडमा आइपुग्यो। मेरो घर पनि बगायो, खेत पनि बगायो, बस्ने बानी छैन, खाने बानी छैन। नमस्कार, म टेकनारायण भट्टराई, पावर न्यूजमा स्वागत छ। दर्शकवृन्द, बर्खे झरी जस्तै बर्सेका छन् बाढी पीडितका आँसु। घर, टोल, बस्ती र गाउँ मात्रै होइन, सिङ्गो सहर नै उठिवास लागेको छ बाढी र पहिरोका कारण। गुल्जार सहरमा कहिले मध्यरात त कहिले दिन दहाडै भागाभाग चल्छ, अफरातफरी मच्चिन्छ। कति बाढीमा मिसिन्छन् र सब भेटिन्छ, कतिको न लास न सासको स्थिति छ। सहर बीचका सडकमा बर्खे बाढी कुदेको छ, ज्यान बचाउन भागाभाग चल्छ र लाखापाखा लाग्छन् मान्छेहरू र एकाएक बिरान, सुनसान र एकलास खण्डहर जस्तै बन्छन् सहर र बस्ती अनि त्यहाँका चोक, गल्ली र गौडाहरू। आज हामी यही कठोर वास्तविकता प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, सिन्धुपाल्चोक र मनाङको बाढी पहिरो र त्यहाँको भयावह अवस्थाबारे जानकारी लिन आज हामीले सँगसँगै हवाई निरीक्षण पनि गर्नेछौँ। बाढी र पहिरोले त्यहाँका सडक, पुल, भौतिक संरचना र सञ्चार सम्पर्क समेत क्षत बनेको छ। आवागमन ठप्प छ। स्थलगत निरीक्षण र सूचना सङ्कलनका लागि हेलिकप्टर बाहेक अर्को प्रभावकारी उपाय केही पनि छैन। आवागमन र ढुवानी हेलिकप्टर बिना अहिले सम्भव नै छैन। बाढी र पहिरोका कारण एकाएक दुर्गम, विकट र क्षत बनेका ती भेगको अवस्था कस्तो छ? हेलिकप्टरको ककपिटबाट खिचिएका दृश्य निहाल्दै अघि बढ्दा पक्कै पनि दर्शकहरूलाई प्रभावित क्षेत्रमै पुगेको जस्तो महसुस हुनेछ। पहाडबाट खसेका हिले पहिरो र ठाउँमा मिसिएका खरे खोलाहरू एकाकार भएर उग्र वेगमा अघि बढेको दृश्यमा देखिनेछ। त्यो विनाशकारी बाढीको इहलीलालाई अलिकति माथिबाट, त्यो बाढीको सतहभन्दा अलिकति माथिबाट आकाशबाट पछ्याउँदै जाँदा त्यहाँको स्थिति कति भयावह छ त्यो दर्शकलाई स्वयं महसुस हुने नै छ। उता मनाङका खोला, नदी र डरलाग्दा बर्खे झरनाहरू मिसिएर उत्पात उस्तै छ। त्यहाँको बाढी र पहिरोका रौद्र दृश्य पनि हेलिकप्टरकै ककपिटबाट हामीले केही बेरमा हेर्नेछौँ। कस्तो छ त्यहाँको भूगोल, कसरी खस्छन् पहिरो र पहाडका भित्ताहरू, कति आयतनमा फैलिएका छन् ती रौद्र रूपी नदी र खोलाहरू, कसरी झर्छन् बर्खे झरना र मिसिन्छन् गडगडाहाट बाढीमा, र त्यो बाढीले निम्त्याएको विनाश लीला आज छर्लङ्ग हामीले हेर्नेछौँ। दर्शकवृन्द, हवाई यात्रामा निस्कनु अघि त्यसको दर्दनाक परिणाम बयान गर्ने एउटा सामग्री हामीले तयार पारेका छौँ। सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट विदुर गिरी र काठमाडौँमा प्रशान्त भट्टराईको संयोजनमा तयार पारेको यो रिपोर्ट हेरौँ। सिन्धुपाल्चोक हेलम्बु 3 का तेजबहादुर भारतीका आँखा बर्खे झरी जस्तै बर्सिरहेका छन्। बोल्दा बोल्दै उनी भक्कानिन्छन्। 72 सालको भूकम्पले तेजबहादुरको छोरो खोसेर लग्यो। बस्ने बास र खाने घाँस सबै भूकम्पले पुर्यो। थात्थलोबाट भूकम्पले उठिबास लगायो। पुत्र वियोग, त्यसमाथि खाने बस्नेको कुनै टुङ्गो छैन। तेजबहादुरले भूकम्प पछिका दिनहरू निकै कठिन सङ्घर्षमा बिताए। वर्षौंको मेहनत र जोडजाम गरेर बल्ल तल्ल ठडाएको नयाँ घर थियो, त्यही पनि बाढीले बगायो। घरसँगै बाढीमा बिलाए लत्ता कपडा र अन्नपात। तेजबहादुर भन्छन्, पहिले भूकम्पले लग्यो, अहिले बाढीले, अब के खाने, कहाँ बस्ने? भूकम्पले ठुलो बनाएर जम्मै सक्यो। त्यहाँबाट यहाँ बनाएको हजुर त्यही पनि भयो। खाएको अनि के खाने, के यस्तो हो। हेलम्बुका पीडित जसलाई भेट्यो उसको बिलौना आँसु बनेर बग्छ। हेलम्बु 3 की सावित्री भारती बोल्दा बोल्दै सम्हालिन सकिनन् र धरधरी रोइन्।
मेरो घर पनि बगायो, खेत पनि बगायो, बस्ने बानी छैन, खाने बानी छैन, केही पनि छैन। अब कहाँ बस्ने हो, कहाँ जाने हो? घर बना ऋण तिरिसकेको छैन मैले, कहाँ जाने होला, कहाँ? सावित्रीको पनि 72 सालको भूकम्पले सर्वस्व लुटेको थियो। ऋण काटेर बनाएको घर अहिले फेरि बाढीले स्वाहा पार्यो। खेतीयोग्य जमिन बगर बन्यो। घर बनाउँदाको ऋण कसरी तिर्ने चिन्ता त छँदै थियो, अब त कहाँ बस्ने र के खाने भन्ने अवस्था आइलाग्यो। कहिले कहाँ बस्छु, कहिले कहाँ बस्छु। आज 5 रात भयो म बसेन सुतेन छैन। 1 गतेदेखि बास बसेन छैन। मेरो आँखा जोड्दैन, ओर्ने छाउनेहरू के छैन। तेजबहादुर र सावित्रीको जस्तै यति बेला धेरै सिन्धुपाल्ची बाढी पीडित गहिरो शोकमा छन्। बारम्बारको प्राकृतिक प्रकोप उनीहरूका लागि शत्रु भनेर हमला बोलिरहेको छ र उठीवास लगाइरहेको छ। बाढीले स्थानीयका घर, गोठ, खेती र पशु चौपाया मात्र बगाएको छैन, पुल, सडक, विद्युत, पिउने पानी, सञ्चार संरचना लगायत थुप्रै पूर्वाधार समेत ध्वस्त पारेको छ। प्रहरीको भवन, विद्यालय, वडा कार्यालय लगायत थुप्रै सरकारी संरचनाहरू बाढीको चपेटमा परेका छन्। पर्यटकीय गन्तव्य हेलम्बुलाई बाढीको विनाशले कुरूप पारेर छोडेको छ। हेलम्बु 3 का राजु खड्का बेपत्ता आमाको शव भेटिने खबरको प्रतीक्षामा छन्। आमा गुमाउनुको पीडा त छँदैछ, त्यसमाथि बेपत्ता आमाको काजक्रिया गर्ने कि शवको आसमा बस्ने उनलाई अन्यल छ। उनको जस्तै हालत छ अन्य बेपत्ता परिवारको। बाढीले हेलम्बु गाउँपालिकाका वडा नम्बर 1, 2, 3, 4, 6 र 7 का 100 भन्दा बढी घरहरू बगेको छ। 500 भन्दा बढी घरहरू जोखिममा छन्। सबैभन्दा बढी मानवीय र भौतिक क्षति हेलम्बु 2 मा भएको छ। हेलम्बु गाउँपालिकामा 2 नम्बर वडा चाहिँ तपाईको पूर्ण रूपमा क्षति भएको छ। हेलम्बु इलाका प्राधिकरणलाई जब उद्घाटन गरेर 5 महिना मात्र भएको थियो, त्यो इलाका प्राधिकरणलाई पनि पूर्ण रूपमा क्षति भएको छन्। प्रकृतिले त लुट्यो, त्यसको पीडा अलग्गै छ। त्यसमाथि राज्यको हेपाहा व्यवहार र उपेक्षाले पीडितको मन झनै आक्रान्त छ। मन्त्री र नेता बाढीको अर्को दिनमै पुगे, तर पीडितका लागि तिरपाल भने 6 दिनपछि मात्रै पुग्यो। तत्कालै ओत लागेर बस्ने सम्मको व्यवस्था सरकारले गर्न सकेन। आफन्त, गाउँले र विद्यालय एवं सामुदायिक भवनहरूमा पीडितले कष्टकर दिनहरू बिताउनु पर्यो। बल्ल तल्ल नेपाली सेनाले तिरपाल टाँगिदिएपछि पीडितले झन्डै 7 दिन कुरेर अस्थायी ओत पाएका छन्। बाटो पुलहरू भत्किएपछि पीडितका लागि राहत सामान ओसार्न नपाएको र दैनिक उड्ने हेलिकप्टरहरूले के ल्याउँछन्, कसलाई बोक्छन् र के गरेर फर्कन्छन् पत्तो नपाएका हेलम्बु स्वास्थ्य शाखा प्रमुख ज्ञानेन्द्र सिग्देलको गुनासो छ। नियमित औषधि खानुपर्ने दीर्घ रोगीका लागि समेत औषधि जुट्न नसकेको उनले बताए। हेलम्बुमा असार 1 गते पछाडि सम्भवतः 50 वटा भन्दा बढी हेलिकप्टरले माथि उडान गरिसके होला, तर हामीले औषधि पठाउन सकिरहेका छैनौँ। हाम्रो कुरा न जिल्लाले सुन्छ, न प्रदेशले सुन्छ, न केन्द्रीय सरकारले सुन्छ। समस्या के छ भनेर न कसैले सुन्छ, सोद्धा नि सोध्दैन, गर्दा नि गर्दैन, हामी अलपत्र छौँ। सङ्घीय सरकारको बेपरवाह व्यवहारबाट हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पा निकै दुखी छन्। हेलिकप्टरबाट भ्रमण गर्ने र फर्कने अनि मोटर आउने ठाउँमा आएर बैठक र भाषणबाजी गरेर फर्कने केन्द्र सरकारका प्रतिनिधिप्रति उनी रुष्ट छन्। हेलम्बुमा के भएको वस्तुस्थिति हो भनेर अहिलेसम्म सङ्घीय सरकारको प्रतिनिधि एकचोटि आएर हेलेको मसँग भेटेर यहाँको स्थिति बुझेको छैन र उहाँहरूसँग फोन कन्ट्याक्ट भन्दा र उहाँहरू जहाँसम्म मोटर बाटो एक्सेस छ, यदि मेलम्चीमा एक्सेस छ, उहाँहरू त्यहीँ बसेर मिटिङ गर्नुहुन्छ, त्यहीँबाट के निर्णय गर्नुहुन्छ त्यो निर्णय भन्दा मैले अहिलेसम्म उहाँहरूको साथ पनि पाएको छैन। प्रदेश सरकारको पनि अहिलेसम्म के छ त तपाईँको समस्या भनेर एकचोटि आएर बुझेर त्यो गर्ने छैन र त्यस कारणले अलिकति दुःख लागिरहेछ। म आफू एक्लै लड्नु परिरहेको हो कि के हो यो विवादमा भन्ने छ, तैपनि म किन हारेस खाएको छैन। असार 1 गते साँझ सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीमा परेर 12 जना भन्दा बढी हराइरहेका छन्। अहिले पनि 3 जनाको शव भेटिएको छ भने हराएका मध्ये 4 जना पछि सम्पर्कमा आएका थिए। बाढीले मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका क्षत बनाएको छ। बाढीको पानी त घट्यो, तर बस्ती नै ढाक्ने गरी लेदो माटो, बालुवा र ढुङ्गाको छप्पनी कुडा कङ्करहरू
त्यहाँ जमेको छ। दर्शकवृन्द, अब हामी बाढी पहिरोले प्रभावित सिन्धुपाल्चोक र मनाङका भेगहरूमा हवाई अवलोकनका लागि निस्कँदैछौँ। हवाई दृश्यसँगै त्यसको वर्णन पनि मैले गर्दै जानेछु। हामी सिन्धुपाल्चोकको प्रभावित क्षेत्रतर्फ अगाडि बढ्दैछौँ। यसरी पहाड ताछिएर तल खोचमा खसेको छ। यसरी खस्ने पहिरोले नदी र खोलाको बहाव रोकिदिन्छ र त्यहीँ ताल बन्छ। पछि त्यो ताल फुट्छ र विस्फोटक विनाश बनेर तलतिर अघि बढ्छ। यसरी पहाडको ढिक्को नै आफ्नो ठाउँ छोडेर खसेको छ। यो दृश्यमा हामीले देखिरहेका छौँ। यस्तै पहाड खसेर त्यसको परिणाममा लेदो, बालुवा, ढुङ्गाहरू, कुँडा कर्कटहरू बाढीमा मिसिएर मेलम्ची र हेलम्बु क्षेत्रमा यति बेला तहस नहस बनाएको हो। त्यो क्षेत्र अहिले बगरमा परिणत भएको छ। यहीँको कच्चा पदार्थहरू त्यहाँ गएर थुप्रिएको छ। खोला नदी किनाराका ढिकहरू यसरी कटानमा परेका छन्। हामीले दृश्यमा देखेका छौँ। ढुङ्गा, माटो र रुखहरू बगेर आउँदा ठाउँ ठाउँमा बहाव रोकिने र त्यही ताल फुट्ने र अघि बढ्ने हुँदा विनाश लीला मचिएको छ। खोला किनारा कटानमा परेर बस्तीसम्म असर परेको छ। कतै त कतै माथिबाट पहिरोले सोहोरेर बस्ती नै खोला र नदीमा मिसाइदिएको छ। सडकका लागि खनिएको जमिनका कारण पनि पहिरो जाने जोखिम बढेको छ। पहिरोको कारण ती पनि बनेका छन्। सडकमा अहिले डोजरे विकास जुन छ त्यो पनि अहिले एक खालको कारण बनेको छ। साँगुरो खोजमा बग्ने खोला र नदीहरूले आफ्नो आयतन फैलाएर आसपासका बस्ती र भौतिक संरचनाहरूलाई सोहोरेर बगाएको छ। दर्शकवृन्द, हामी सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्रको यो हवाई अवलोकन गर्दैछौँ। यी दृश्यहरूले बताइरहेको छ कि त्यहाँको अवस्था कस्तो छ भनेर। यसरी बस्ती र बजारको बीचबाट बगेको बहुला बाढीले, ती खोला नदीले सिन्धुपाल्चोकमा यो वर्ष पनि तबाही मचाएको छ। विगतका वर्षहरूमा पनि सिन्धुपाल्चोकमा बाढी पहिरो निकै त्यहाँ एउटा शत्रु जस्तो बनेर आयो र ठुलो विनाश निम्ति आयो। बस्ती छिरेपछिको बेहाल बयान गर्ने यी दृश्य र अब हामीले त्यहाँका प्रतिक्रियाहरू हेर्नेछौँ। त्यसपछि हामी मनाङको पनि यसै गरी हवाई निरीक्षण अवलोकन गर्नेछौँ। त्यो कुनै पनि बेलामा आउन सक्छ। त्यो आयो भने योभन्दा क्षति बढी हुन सक्ने भएको हुनाले सबैलाई चाहिँ यो अलर्ट राख्नुपर्छ र यो तलतिरको बस्ती सबै सार्नुपर्छ। अहिले चाहिँ अब हेर्दा हेर्दै अलिअलि त्यो भएको सामान उद्धार गर्दा गर्दै फेरि खोला थुनेर फेरि अहिले रोटे रोडमा आइपुग्यो। खोला थुनिसकेको छ पुनः फेरि? खोला थुन्यो, अहिलेसम्म त थुनेको छैन। अहिले रोटे रोड आयो। यहाँ त अहिलेसम्म गाडी गएको परैसम्म है। तपाईँहरूको आकलन के छ? अब यो चाहिँ थुनिएकै रहन्छ कि अब त्यो फुट्यो भने अलिकति यहाँ चाहिँ पानी आउन बन्द हुन्छ? यो पानी होइन, अब झन् डेन्जर भयो। दर्शकमान बाबुहरू, ओ माई गड, यो भित्र घरहरू भित्रबाट यो नालीबाट कहाँबाट आइरहेको यसरी पानी? ज्यान जोगाउनका लागि सबैले पहल गर्नु पर्यो। ज्यान जोगिसकेपछि अरू कुरा त हुँदै गर्छ र कुनै पनि ठाउँ यो बजार यो सडक एरिया तल्लो बेल खोज्ने खोला किनार सडक एरियाका बस्तीहरू कुनै पनि सुरक्षित देखिँदैन माथिको अवस्था हेर्दाखेरि। दर्शकवृन्द, अबका दृश्य हुन् यी मनाङका। सिन्धुपाल्चोक भन्दा यहाँको फरक दृश्य के छ भने ठुला झरनाहरू मिसिएर साबिक भन्दा ठुलो आकारमा खोला र नदीहरूमा खसेका छन्, बगेका छन्। दृश्यमा देखिएको यो मर्स्याङ्दीको रौद्र रूप हो। मर्स्याङ्दीले त्यहाँको आसपासका बस्तीहरूसम्म आफ्नो आयतन फैलाएको छ र विनाश लीला रचेको छ। ठुलो आकार र तीव्र रफ्तारमा बगेको भेलले तटीय क्षेत्र कटान गरेको छ र झन्झन उग्र बनेर अघि बढेको छ र मर्स्याङ्दीको बहाव निकै तीव्रतामा अघि बढ्ने भएको कारणले पनि यहाँको सानै खोलोले पनि ठुलो क्षति चाहिँ अथवा ठुलो कटान गर्ने गरेको छ। यसरी बगेको खोला नदी र अविरल वर्षापछिको पहिरोले निम्ति आएको मनाङका यी दृश्यहरू पनि हेरौँ। के आयो यस्तो विपत्ति? हेर ढुङ्गा, ओहो ओहो, हेर्नुहोस् त त्यो ढुङ्गाहरू।
मनाङ सदरमुकाम चामे बजार र माथिल्लो मनाङ जोड्ने पक्की पुल मर्स्याङ्दी नदीको चपेटमा परेपछि सशस्त्र प्रहरीले त्यसलाई बचाउनका लागि गरेको प्रयत्नका दृश्य साँच्चीकै सराहनीय र ध्यान तान्ने खालका छन्। ती दृश्य हामी प्रस्तुत गर्नेछौँ। पैदल यात्रा समेत अवरुद्ध भएका ठाउँहरूमा यात्रुलाई प्रहरीले सघाएर तारेका खोलाहरू तारेका दृश्य र ठाउँ ठाउँमा फड्के पुल हालेर खोलाहरू तर्दै गर्दाको जोखिमपूर्ण त्यो सङ्घर्ष झल्काउने दृश्य सामग्री पनि हामीले केही बेरमा देखाउनेछौँ। पहिले यो सिन्धुपाल्चोकको बारम्बारको यो बल्झिने घाउ र मलम लगाउनु पर्ने सरकारले उल्टै थपिदिएको नुनचुक बयान गर्ने यो छोटो विवरण पनि सुनिहालौँ। सिन्धुपाल्चोकका बाढी पीडितलाई राहत उद्धार एवं स्थानान्तरणको भाषणबाजी र कागजी योजना यति बेला एकपटक फेरि उचालिएको छ। यसअघि पनि आश्वासन बाँड्ने तर नतिजा हात लाग्यो सुन्न हुँदै आएको छ। त्यसको उदाहरणमा जुरेको पहिरो पीडित साक्षी छन्। 2071 सालको जुरे पहिरोका पीडितले 7 वर्ष बितिसक्दा पनि आश्वासन र घोषणा बमोजिमको राहत उद्धार र पुनर्वास पाएका छैनन्। जुरे पहिरोका पीडित 250 परिवार अस्थायी आवासमा जीवन धान्न बाध्य छन्। कतिसम्म भने सरकारले आफ्नो बाचा त भुल्यो नै, उल्टै जुरे पीडितको नाममा सर्वसाधारणबाट सङ्कलित 2 करोड 55 लाख रुपैयाँको राहत कोष समेत रोक्का गरिदिएको छ। भोटेकोशी बाढीका पीडितको उस्तै बिचल्ली छ। यसअघि बाढी पहिरोले उठीबास लगाएका जुगल र 12 विषयका पीडितको व्यवस्थापन हुन सकेको छैन। गएको वर्ष जुगल गाउँपालिका 2 लिदीमा पहिरोले 37 घर पुरिँदा 38 जनाको मृत्यु भएको थियो। त्यहाँका बस्तीलाई बाँसखर्कमा अस्थायी आवासमा सारियो, तर उनीहरूको स्थायी बन्दोबस्तमा कुनै प्रगति छैन। उनीहरू वर्ष बितिसक्दा पनि टेन्ट मुनि जीवन बिताउन बाध्य छन्। पुनर्वासको आश्वासन दिएका केन्द्र सरकार र प्रदेश सरकारले टाउको लुकाएर भागे जस्तै अवस्था छ। बागमती प्रदेश सरकारले लिदीका पहिरो पीडित परिवारलाई घर पुनर्निर्माणको लागि नयाँ घर बनाउनका लागि तत्कालै 3 लाख रुपैयाँ उपलब्ध गराउने घोषणा गरेको थियो। तर वर्ष दिन बितिसक्यो, पीडितले उक्त रकम पाएका छैनन्, पाउने कुनै छेक छन्द पनि छैन। 1 वर्षदेखि तिरपाल मुनि जीवन गुजारा गरिरहेका छन् लिदीको पहिरोबाट विस्थापित बनेकाहरू र उनीहरूका लागि त्यो पहिरोबाट विस्थापितहरूका लागि 1 वर्ष बितिसकेपछि जुगल गाउँपालिकाका अध्यक्ष हेमनारायण श्रेष्ठले जस्ताको छाना सहितको आवास निर्माण गर्ने अहिले आएर घोषणा गरेका छन्। त्यो पनि फेसबुके घोषणा। उनले सार्वजनिक खपतका लागि अहिले वर्ष दिनपछि यो माहौलमा निकै चर्चा भइसकेपछि सामाजिक सञ्जाल मार्फत यस्तो घोषणा गरेका छन्। यसअघिका पीडितको राहत र उद्धार एवं पुनर्वासको सिँगै काम थाँती नै छ, त्यसमाथि वर्षेनी खप्टिएको छ विपदमाथि विपद। यस्तो अवस्थामा पीडितमाथि थप पीडा बनेर प्राकृतिक प्रकोपहरू बर्सिरहेका छन् र पीडितमाथि पीडित बन्दै गएको छ सिन्धुपाल्चोक। यता केन्द्र सरकारदेखि प्रदेश सरकार भने भ्रष्टाचार र सत्ताको लुछाचुडीमै लिप्त छ। राजनीतिको भो नकुरा गरौँ, एकैछिन बरु ब्रेकमा जाउँ। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ। नेपालका सुरक्षा बल यति बेला बाढी पहिरो र डुबानबाट पीडित नागरिकहरूको राहत उद्धार र व्यवस्थापनमा खटिएका छन्। नेपाली सेना सशस्त्र प्रहरीले विपद व्यवस्थापनमा अनेक आयाममा आफ्नो सक्रियता बढाएको छ। खास गरी नेपाली सेना र सशस्त्र प्रहरी विपद व्यवस्थापनमा खटिन्छ। अवरुद्ध सडक खुलाउने, भत्केका पुल पुलेसाहरू निर्माण एवं मर्मत गर्ने, विस्थापितहरूलाई आवास र खानपानको जोहो मिलाउने लगायतका काममा नेपाली सेना र सशस्त्र प्रहरी अनि नेपाल प्रहरी पनि यति बेला व्यापक परिचालित भएका छन्। भग्नावशेषमा पुरिएका सरसामानहरू निकाल्न उनीहरू जुटिरहेका छन्। पीडितहरूका घर घरबाट बचेकुचेका सामान सुरक्षित स्थानमा सार्ने लगायतका काममा सुरक्षा बल यति बेला परिचालित भइरहेका छन्। दर्शकवृन्द, हिमाल पारीको जिल्ला मनाङ सदरमुकाम चामे बजार र माथिल्लो मनाङ जोड्ने पक्की पुल बाढीले निल्नै लाग्दा सशस्त्र प्रहरीले त्यो पुल बचाउन गरेको प्रयत्न हेर्न लायक छ र त्यो सराहनीय छ। पक्की पुलमा बाढीले रुखहरू ल्याएर
थुपारेपछि, त्यो पुलको मुनि थुपारेपछि त्यहाँ बहाव रोकियो र ताल जस्तै बन्यो। बाढी पुल माथिबाट बग्न थाल्यो। पुल भत्काउने खतरा बढेपछि त्यहाँ सशस्त्र प्रहरीका जवानहरूले ज्यानको प्रवाह समेत नगरी बाढी भित्रै पसेर काठका मुढाहरू तानेर बन्चरोले काटेर पन्छाउने प्रयास गरेको देख्न सकिन्छ। यो मर्कान्ती नदीमा चाहिँ बाढीको बहाव चाहिँ बढ्न गएको छ, ब्लकेट गरेको छ र यो पुलहरूमा हामीले यो जुन पुल विशेष गरी जामे बजार र माथिल्लो मनाङको जोड्न लागि यो लाइफ लाइनको रूपमा चाहिँ यो पुलले काम गरेको छ। यो नबगाओस् भनेर हामीले बिहानैदेखि यहाँ चाहिँ हाम्रो जनशक्तिहरू परिचालन गरेका छौँ। आम सर्वसाधारणहरूले हामीलाई चाहिँ यसरी जोखिम नमिल्नुहोस् भनेर भन्नुहुन्छ र यसै गरी हामी चाहिँ यो चाहिँ पुललाई चाहिँ खुलाउने प्रयास गर्दैछौँ। सशस्त्र प्रहरी बल नम्बर 32 गुल्म मनाङको टोली त्यहाँ परिचालन भएको थियो। गुल्मपति होमनाथ पन्थीको नेतृत्वमा खटिएको टोलीले पुललाई जोगाएको छ। यस वर्ष मनसुनको सुरुवातसँगै सिन्धुपाल्चोक र मनाङ सबैभन्दा बढी प्रभावित बन्यो। सिन्धुपाल्चोक काठमाडौँबाट नजिकै भएकोले त्यहाँका विवरणहरू मिडियाहरूमा, सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती आए, सामाजिक सञ्जालहरूमा पनि आए। त्यहाँ चाहिँ इन्टरनेटको पनि, मोबाइलको सञ्चारको पनि केही तुलनात्मक सुविधा भएको कारणले। तर हिमाल पारीको जिल्ला मनाङको बेहाल अवस्था बयान गर्ने दृश्य र समाचार भने तुलनात्मक रूपमा छायामा पर्यो। मनाङ सदरमुकाम चामे बजार नै बाढीको चपेटमा पर्यो। बस्तीहरूमा उठीबास लाग्यो। सडक र पुल तहस नहस पार्यो बाढीले। एकाएक बदलिएको मौसमले यार्सागुममा टिप्न गएका झन्डै 100 जना सम्पर्कविहीन बने झन्डै 6 दिनसम्म। हेलिकप्टरको सहायताले उनीहरूको खोजी र उद्धार गरियो सकुशल। अहिले अघिल्लो हामीले यो मनाङको विषयमा चाहिँ अघिल्लो कार्यक्रममा त्यहाँको हिउँमा फसेका 70 जनाको हेलिकप्टरबाट उद्धार गरिएको दृश्यसहित साहसी पाइलटसँगको संवाद पनि हामीले प्रस्तुत गरेका थियौँ पावर न्युजको यस अघिको कार्यक्रममा। प्रतिकूल मौसमका कारणले 17,000 फिट उचाइमा 25 पटकसम्म हेलिकप्टर ओहोर दोहोर गरेर फसेकाहरूको उद्धार गरिएको त्यो दृश्य र पाइलटको अनुभव यदि सुन्न र हेर्नु यदि तपाईँले भएको छैन भने न्युज 24 टेलिभिजनको युट्युब च्यानलमा गएर यस अघिको पावर न्युज हेर्न मिल्छ। त्यहाँ यदि मन लाग्यो भने, इच्छा भयो भने हेर्नुहोला। त हामी थियौँ मनाङको सडकका दृश्यको बयानमा। बाढी पहिरोले लमजुङको बेसी सहरदेखि मनाङ जोड्ने पुल दर्जनौं ठाउँमा क्षत-विक्षत छ। सवारी साधन चल्ने त कुरा छाडिदिनुस्, पैदल यात्रा गर्ने र सडक र पुलहरू, पैदल यात्रा गर्ने त्यहाँका मसिना सडकहरू र पुलहरू समेत ध्वस्त भएर आवागमन विच्छेद छ। पैदल यात्रुका लागि सशस्त्र प्रहरीले खोला र जङ्घारहरू तर्न सघाएका दृश्य देखिन्छ। खोला तरेका दृश्य र ठाउँ ठाउँमा फड्के पुल हालेर खोलाहरू पार गर्ने अस्थायी प्रबन्ध मिलाउन सशस्त्र प्रहरी खटिएका दृश्यमा यो दृश्यमा देख्न सकिन्छ। त्यहाँका स्थानीयहरूलाई, पैदल यात्रुहरूलाई सशस्त्र प्रहरीले सहयोग गरेर यस्ता खोलाहरू, पुलहरू तर्नका लागि मद्दत गरेको छ। त्यहाँ भएका पुलहरू खोलाले, बाढीले बगाएर तहस नहस पारेको अवस्था पछिका यी दृश्यहरू, आपतकालीन र तत्क्षणका उपायहरू त्यहाँ सुरक्षा बलबाट अहिले भइरहेको छ। अस्थायी प्रबन्धहरू त्यहाँ गरिएको छ। यो सशस्त्र प्रहरीले स्थानीयहरूलाई, पैदल यात्रुहरूलाई सहयोग गरेका यी दृश्यहरू मनाङका दृश्यहरू। मनाङका प्रमुख जिल्ला अधिकारीसँग हामीले यस विषयमा जानकारी लिएका थियौँ र उहाँ इभन प्रमुख जिल्ला अधिकारीसँग समेत सम्पर्क स्थापित गर्नलाई मुस्किल परेको अवस्था छ। त्यहाँ सञ्चार सम्पर्क समेत विच्छेदको अवस्था छ। दर्शकबिन
यी हामीले अहिले वर्णन गरेको पहाडी भेगमा आइलागेको विपद हो। यी पहाडका दृश्य र मनाङको हिमाली क्षेत्र समेत, यद्यपि त्यो पहाडमा चाहिँ त्यहाँनिर बढी विपद अहिले बर्सेको छ। बर्खे विपदले उठीबास लगाउने देशको हाम्रो अर्को प्रमुख भेग हो मधेस। मौसम पूर्वानुमान विज्ञहरू र विपद जोखिम आकलन गर्ने विभिन्न निकाय र जानकारहरूका अनुसार यो वर्षको बर्खे उत्पात तराई मधेसका जिल्लाहरूमा अबका केही दिन वा सातामा सुरु हुँदैछ। बाढी र डुबानका कारण मधेसका जिल्लाहरूमा वर्षेनी ठुलो नोक्सानी भोग्दै आउनु परिरहेको छ। हरेक वर्ष जसो डुबान एवं कटान र बाढीले प्रभाव पार्ने सम्भावित बस्तीहरूमा हाई अलर्ट जारी गर्नु बेलैमा जरुरी छ। विपद नआउँदै जोखिम क्षेत्रका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्ने काममा खास गरी स्थानीय निकाय, त्यहाँको स्थानीय प्रशासन, त्यहाँको राजनीतिक नेतृत्वले विशेष पहल र सजगता अपनाउन बेलैमा जरुरी छ। पछि थैक्क भन्नुभन्दा अहिले नै बेलैमा सावधानी अपनाएर नागरिकको जीवन रक्षा गर्ने र धनमालको सम्भावित नोक्सानीबाट जोगिने उपायमा लाग्नु जरुरी छ। प्राकृतिक विपद कहिले कसरी र कहाँ आउँछ त्यसको कुनै ठेगान हुँदैन, किनकि त्यो त प्राकृतिक विपद हो। तर अब बर्खा लाग्यो, बाढी पहिरो र डुबानको समस्या अब सुरु हुन्छ। त्यसैले जोखिम क्षेत्रमा मौसमको पूर्वानुमान सूचना प्रभावकारी बनाउने, जहाँ जहाँ अलि प्रभावित हुने सम्भावित क्षेत्र छ त्यो पहिल्यै थाहा हुन्छ, त्यहाँ चाहिँ मौसमको पूर्वानुमान सूचना समेत प्रभावकारी हिसाबले पुग्न सकिरहेको छैन। बाढी पहिरो कटान र डुबानको जोखिम क्षेत्रका नागरिकहरूलाई बेलैमा सूचित गर्ने वा सुरक्षित स्थानमा सार्ने कार्यमा स्थानीय, प्रदेश र केन्द्र तिनै तहका सरकारको पूर्व योजना र प्रभावकारी परिचालन जरुरी हुन्छ। तर त्यो देखिएको छैन। हरेक वर्ष जसो वर्षेनी विनाश लीला मचिएपछि मात्रै बिउजने र तत्क्षणका लागि लटरपटर गरेर झारा टार्ने र उम्कने, त्यो खेप उम्कने संस्कार जुनसुकै सरकारको पालामा देखिँदै आएको छ। यो वर्ष यो सरकारका पालामा पनि त्यही स्थिति भयो। स्थानीय सरकार नामको कर्मचारी, स्थायी सरकार नामको कर्मचारी संयन्त्र पनि छ हाम्रोमा। त्यो संयन्त्रबाट पनि कुनै ठोस पहल लिने त कुरै छैन, त्यहाँबाट पनि पहल भएको छैन। राजनीतिक नेतृत्वको गाईजात्रा त हामीले वर्षैभरि देखिरहेका छौँ। यो गैर जिम्मेवार राज्य संयन्त्र छ भन्ने यदि हामीले जानी बुझिसकेपछि त अब स्वयं जोखिम क्षेत्रका नागरिकहरू, त्यहाँका अगुवाहरू, स्थानीय जनप्रतिनिधिहरू र सरकारवालाहरू नै स्वयं बढीभन्दा बढी चनाखो हुन र सावधानी अपनाउन जरुरी छ। आफैले पहल कदमी लिन जरुरी छ। सरकारको मुख ताकेर बस्यो भने चाहिँ उही सिन्धुपाल्चोकका वर्षौँदेखि पीडा भोगेका, विस्थापित भएका, पुनर्वासको प्रतीक्षामा रहेका नागरिकहरूको हाल हुनेछ। नेपालमा जोखिम बस्ती सुरक्षित ठाउँमा सार्ने र एकीकृत बस्ती बसाल्ने कुरा चुनावी नारा र भाषणमा मात्रै सीमित छ। चुनावमा र भाषणबाजीमा, योजनामा, कागजी प्रपञ्चमा त्यस्ता कुराहरू गरिन्छ, तर त्यो बिर्सिन्छ। अन्धाधुन्द डोजरे विकासले क्षतविच्छेद छन् सहरहरू, गाउँहरू र बस्तीहरू। खोला, नदी र खुला क्षेत्र कतै बाँकी नराखेर संरचनाहरू बनाइएको छ। त्यसैले पनि वर्ष दर वर्ष प्राकृतिक विपद र यसको क्षति बढ्दो क्रममा छ, बढ्दो आयतनमा छ। यो घटिरहेको छैन, हरेक वर्ष जसो बढ्दो छ। वर्षौँ केही नभएका बस्तीहरू, सग्ला बस्तीहरू पनि त्यहाँ पनि विपद पसेको छ, विपदहरू आइलागेका छन्। सयौँ वर्षदेखिका बस्तीहरूमा पनि केही नभएका, यसअगाडि बाढी नपसेका, पहिरो नखसेका ठाउँहरूमा पनि अहिले विपदहरू बर्सिरहेको छ। विकट गाउँदेखि कथित स्मार्ट सिटीसम्म, सहरसम्म अनेक विपदको चपेटामा पर्दै गएको छ वर्ष दर वर्ष। यो क्रम बढ्दो छ। जब पर्यो राति तब बुढी ताती पाराले यो बढ्दो विनाश लीला रोकिने छैन, बरु झन्झन बढ्ने छ। त्यसैले बर्खा नलाग्दै बर्खे तयारी र सावधानी जति जरुरी छ त्यति नै जोखिम बस्ती पहिचान गरेर सुरक्षित पुनर्वासको प्रभावकारी योजना बनाएर त्यसको तत्काल कार्यान्वयन पनि जरुरी छ। त्यसका लागि भाषण गर्ने र जनतालाई ट्वाल्ल पार्ने नेता होइन, काम गरेर देखाउने नेतृत्व हामीलाई चाहिएको छ। त्यतापट्टि पनि हामी सबैको सचेत पहल जरुरी छ। दर्शकबिन, हवस् त बाढी पहिरोमा केन्द्रित आजको कार्यक्रमबाट बिदा पाऊँ। अर्को कार्यक्रममा भेटौँला। नमस्कार।